नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भमा पर्व विशेषसँग जोडिएर संवाद गर्दैछौँ। आज श्री पञ्चमी पर्व सँगसँगै हामी सरस्वती पूजा पनि भनेर भन्ने गर्छौँ। आजको दिनमा वसन्त ऋतुका स्वामी, त्यस्तै उत्पादन र सृजनाका प्रेरक कामदेव रतिको पनि हामीले स्मरण गर्ने गर्छौँ। यिनै विषयसँग जोडिएर, विशेष गरेर सरस्वती यो शब्दसँग पनि हामी अलिकति जोडिएर आजको संवाद हामी गर्दैछौँ। र आज हामीसँग संवादको लागि हुनुहुन्छ वाल्मीकि विद्यापीठका उपप्राध्यापक डाक्टर प्रकाश तिवारीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। कस्तो हुनुहुन्छ? ठिक छ। आजको यो विशेष दिनमा हजुर हामी संवाद गर्दैछौँ, विशेष गरेर पर्व विशेषसँग जोडिएर। हजुर। र आजको यो दिनलाई हामीले विशेष दिन भनेर भनिरहँदा यो किन विशेष दिन भयो, यसको महत्त्व के छ र जसरी हामीले पर्व भनेर व्याख्या गर्छौँ, पर्व वास्तवमै के हो, जस्तै कुन कुन तिथिहरू पर्व हुने गर्छन्, हो यिनै कुराबाट हामी विशेष गरेर एकदमै राम्रो प्रश्न उठाउनु भयो। आज हामी श्री पञ्चमीका दिनमा छौँ। हजुर। अब कस्तो हुन्छ भने यो वैदिक परम्परा अनुसार तिथिहरू प्रतिपदा, द्वितीया, तृतीया गर्दै पञ्चमी तिथिहरू धेरै पञ्चमी छन्। प्रत्येक वर्षमा, प्रत्येक महिनामा पञ्चमीहरू आइरहन्छन्। अझ विशेष गरेर पक्षमा गरेर शुक्ल पक्ष र कृष्ण पक्षमा गरेर पञ्चमी तिथिहरू हुन्छन्। ती सबै पञ्चमीहरूमध्ये आजको पञ्चमीलाई मात्रै हामी श्री पञ्चमी भन्छौँ। ऐपछिका पञ्चमीहरू हुन्छन्। आज विशेष दिन भएकै कारणले आज हामीले श्री पञ्चमी भन्छौँ। पञ्चमी भनेको पाँचौँ दिन हो, त्यो गणना गर्ने क्रममा आएको। र श्री जोडिने बित्तिकै श्रीको अर्थ हो ऐश्वर्य, शक्ति, बुद्धि, साधना, अनि श्रीको धन सम्पत्ति, र यसले धेरै अर्थहरू जोडेको हुन्छ। त्यसैले अटल सौभाग्यका लागि, ऐश्वर्यका लागि पनि हामी श्रीको चाहिँ प्रयोग गर्छौँ। र अर्को श्रीकै शब्दको अर्थ के हुन्छ भने सरस्वती भन्ने पनि हो। साधना, ज्ञान, अनि जुन बुद्धि छ, त्यो वेदको ज्ञानको साधनाको लागि पनि आजको प्रारम्भ गर्ने दिन भएका कारणले श्री पञ्चमी भनिएको हो। अब यसको दार्शनिक पक्ष, वैज्ञानिक पक्ष अथवा अरू धेरै पक्षहरू छन्। त्यो पक्ष केलाउँदै जाँदा हामी के बुझ्छौँ भने आजकै दिनलाई हामी वसन्त पञ्चमी भन्छौँ। अब हजुरलाई लाग्ला 6वटा ऋतुहरू छन्। वसन्त ऋतु त हाम्रो चैत्र शुक्ल प्रतिपदाबाट सुरु हुन्छ। किन आज वसन्त पञ्चमी भनियो? यो अत्यन्तै रहस्यको महत्त्वपूर्ण कुरा छ। हामी यही रहस्यलाई भेदन गरेरै आजको कार्यक्रम संवाद प्रारम्भ गरौँ। के हुन्छ भने ऋतुराज वसन्त भनिन्छ। ऋतुहरूको राजा वसन्त हो। त्यो ऋतुहरूको राजा वसन्त भएका कारणले 6वटा हाम्रा ऋतु छन्। हामी चैत, वैशाख, वसन्त ऋतु भनेर सुरु गर्छौँ नि। त्यो प्रत्येक ऋतुहरूले आफ्नो एक हप्ता, 6वटा ऋतुले आफ्नो एक हप्ता राजालाई कर बुझाउनुपर्छ। जसरी हामीले राज्यलाई कर बुझाउँछौँ, ट्याक्स बुझाउँछौँ, त्यस्तै गरी ऋतुहरूले पनि आफ्नो एक हप्ता काटेर ऋतुराज वसन्तलाई दिए। त्यो वसन्तलाई दिएको कारणले गर्दाखेरि 7वटा हप्तामा 7 दिन हुन्छन्, 6वटा ऋतु छन्। त्यो 6वटा ऋतुले एक हप्ता वसन्त ऋतुलाई दिएका कारणले 42 दिन। आजको तपाईँ पात्रो हेर्नुहोस्, क्यालेन्डर हेर्नुहोस्, आजको ठ्याक्कै 42 दिनका दिन चैत्र शुक्ल प्रतिपदा पर्छ। त्यसै कारणले यो अब वसन्त प्रारम्भ भयो है, वसन्तको समय प्राप्त भयो। वास्तविक वसन्त ऋतु चैत्र शुक्ल प्रतिपदाबाट सुरु हुन्छ। तर त्यो सरकारलाई कर तिरे जस्तै तिनीहरूले दिएको जुन समय हो, एक हप्ताको समय, त्यसै कारणले गर्दा आज हामी वसन्त ऋतु भनेको, वसन्त पञ्चमी भनेको। र अर्को कुरा के पनि हो नि, अब जाडोको मौसम सकिँदै गयो। अब एउटा खेतीपाती, कृषकका लागि, पठन पाठनका लागि, हरेक कुराका लागि एउटा उमङ्ग आयो, वसन्त आयो। वसन्त भनेको बहार आयो। त्यो कारणले पनि हामी वसन्त पञ्चमीलाई मनाउँछौँ। अब यसको अर्को पक्ष, महत्त्वपूर्ण रहस्य तान्त्रिक पक्ष के हो भने आज रति र कामदेवको पूजन हो। अब कामदेव भनेको कामका देवता हुन्, जुन सृष्टिको प्रक्रियासँग जोडिएका। रति उनको श्रीमती हुन्। यसलाई हामी मदनोत्सव, मदन महोत्सव भनेर पनि जोड्छौँ। भनेको प्राचीन कालमा कस्तो थियो भने मानिसहरू यो चैत्र शुक्ल द्वादशीदेखि चतुर्दशीसम्म 2 दिनसम्म एउटा बृहत महोत्सव हुने गर्थ्यो।
आजभोलि हामीले बजारहरूमा विभिन्न ठाउँमा मेला महोत्सवहरू देख्छौँ, त्यस्तै महोत्सव हुन्थ्यो। त्यो महोत्सव विशेष गरेर केका लागि भन्दा वसन्त बहारका लागि, वसन्तको उल्लासमा नयाँ पालुवाहरू पलाउँदै गर्दा सुगन्धित वनमा चाहिँ नि विचरण गर्ने र स्वच्छन्द रूपमा काम क्रीडा गर्ने त्यो परम्पराको सुरुवात चाहिँ भएको बेलामा र त्यही प्रतीकका रूपमा आज हामी रति र कामदेवलाई पूजा गर्छौँ। अब यसको कस्तो प्रसङ्ग छ भने हेर्नु, वसन्त पञ्चमीकै दिन रति र कामको पूजन व्यवस्था थियो। यही कुरा त्यो बेला कुनै समयमा ट्याक्कै भ्यालेन्टाइन डे पनि त्यही बेला पर्थ्यो। त्यसैले त्यसलाई प्रणय दिवसका रूपमा प्रस्तुत गरियो। हामी तिथि अनुसार चल्ने हुँदा तलमाथि भयो। त्यो जुन फेब्रुअरी 14लाई उहाँहरूले भ्यालेन्टाइन डे अथवा प्रणय दिवस भन्नुहुन्छ नि, रति र कामकै पूजा गर्ने बेला हो। त्यसको प्रतीकका रूपमा त्यहाँ चाहिँ आएको, पछि विभिन्न कथाहरू जोडिए होइन, त्यसका पछाडिका हुने कथाहरू। तर हाम्रो प्राचीन संस्कृति र पद्धतिको विषय के हो भने प्राचीन परम्परादेखि, ऐतिहासिक परम्परादेखि नै एउटा रति र कामदेवको सृष्टि प्रक्रियाका कुराहरूका लागि जोडिएको कुरा, अर्को यो सरस्वती पूजा गरेर अक्षरारम्भका लागि साधनाका लागि जोडिएको प्रसङ्ग हो। त्यो कसरी त्यो संयोग मिल्यो? जस्तै रति र कामदेवको प्रसङ्ग एउटा भयो, हाम्रो पूर्वीय दर्शनको कुरा भयो होइन। अब भ्यालेन्टाइनको कुरा त फेरि त्यहाँ एउटा त्यो घटनासँग भन्न खोजेको के भने रति काल समय भनेको यो रतिको समय हो। त्यही परम्परादेखि चलेर आएकै बेलामा उनीहरू प्रणयका लागि जोडिएका थिए त्यो मनाउने महोत्सवको सन्दर्भमा। किनभने जसरी आज हामी सरस्वती पूजा गर्छौँ त्यस्तै बेला त्यो बेला पनि उहाँहरू घटनामा परेका कारणले आज हामी सम्झेको हो। उहाँहरू यदि दुर्घटनामा नपरेको भए त त्यो त्यस्ता खालका घटनाहरू अरू पनि थिए होलान्। त्यसैले हामीले त्यो तिथि अनुसार नभएर हामी के अनुसार तिथि के अरे गते अनुसार तारिक अनुसार मनाउन थाल्यौँ। अब आज नै फेरि अर्को रमाइलो पक्ष छ, हलसारो दिन हो भनेको कृषकले हलो पूजा गर्ने दिन हो। हलो कोदालो अथवा कृषि सामग्री जति छन् तिनलाई पूजा गरेर अब खेतीपाती गर्न सुरु भयो है। अब हिउँद सकियो, अब बर्खा लाग्ने बेला भयो, खेतीपाती गर्नुपर्छ। हाम्रा खेतीपाती गर्ने औजारहरू जति छन् त्यसलाई पूजा गरेर तम तयार पार्नुपर्छ। पूजा गर्नु भनेको तयार गर्नु हो होइन। आखिर हामीले जसरी पूजा गर्ने भन्छौँ नि, त्यसलाई सम्मान गर्ने, त्यसलाई चाहिँ व्यवहारमा कार्यान्वयन गर्नका लागि महत्त्वपूर्ण तरिका लैजाने दिन हो। त्यसैले आज हामी सरस्वती पूजा, वसन्त पञ्चमी अनि रति कामको पूजन गर्ने दिन, त्यस्तै गरेर फेरि हाम्रो हलसारोको दिन। अर्को रमाइलो पक्ष छ हेर्नुहोस्, बौद्धहरूले पनि, बौद्ध धर्मानुयायीहरूले पनि आज नै सरस्वतीलाई हो सम्झेर पूजा गर्ने दिन हो। अनि मुस्लिमहरूको आज सुफी वसन्त हो। मुस्लिम समुदायका तमाम साधकहरूले आज सुफीलाई सम्झेर सुफीको वसन्तका रूपमा उनीहरूले उत्सव गरे। आजको यो दिन भनेको कुनै एउटा धर्मावलम्बीको लागि मात्रै होइन, जैनहरू आज आदरणीय जैनहरूले उहाँ पूजा गरिरहनु भएको छ। उहाँहरूको पनि मदन उत्सव हो। आखिरी प्रकृति भनेको त कुनै व्यक्ति, समुदाय, संस्कृति, समाज अनुसार हुँदैन नि त, सबैका लागि हो नि त। त्यसैले आजको वसन्तको बहार केवल हिन्दूका लागि मात्रै होइन, सबै जात जातिका लागि। प्राणीहरू, वनस्पतिहरू हेर्नु न, आजदेखि कोइलीले अब कुहु कुहु सुरु गर्छ। के त्यो कुनै जाति, धर्म, संस्कार, संस्कृति विशेष हो र? बोट बिरुवाहरूले पालुवा मुनाहरू पलाउन थाल्छन्। त्यसैले यो भनेको वसन्तको बहार हो। हाम्रो मनमा एउटा छुट्टै प्रकारको उमङ्ग आउँछ, उत्साह आउँछ, जोस आउँछ, नयाँ कार्य प्रारम्भ गर्ने थालनीको दिन हो। त्यसैले यो श्री गणेश गर्ने दिन हो, सरस्वती नमः। त्यसैले सरस्वतीको साधना गर्ने दिन हो। जस्तै अब यो सरस्वतीको जुन त्यो स्वरूपको पनि अलिकति व्याख्या गरौँ। जस्तै सरस्वतीलाई देखाइएको छ जुन स्वरूपमा, हजुर, त्यो त एउटा मानवले नै देखाएको होला सायद, एउटा प्रतीकको रूपमा। अब त्यसले दिन खोजेको एउटा दृष्टान्त भनौँ न अहिलेका नयाँ युवाहरूलाई होइन, धर्मशास्त्रसँग मात्रै जोडेर भन्दा पनि नयाँ युवाहरूलाई हामीले कसरी देवीप्रति अथवा सरस्वतीप्रति अथवा त्यो स्वरूपलाई हामीले व्याख्या गर्न सक्छौँ? वास्तवमा सबैभन्दा ठुलो कुरो के हो भने पहिरनले, पोसाकले, आवरणले नै धेरै कुरा भनिसकेको हुन्छ। हामीले पढ्ने क्रममा, अध्ययन गर्ने क्रममा, रिसर्च गर्ने क्रममा पनि त्यसबाट धेरै कुरा हुन्छ। हामी सरस्वतीको बाहिरी स्वरूपबाट पनि धेरै कुरा थाहा पाउन सक्छौँ। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानम करोतु मे भन्छौँ नि। सरस्वतीलाई मैले देख्दा कस्ती थिइन् त भन्दा वीणा पुस्तक हातमा लिएकी, शुभ्र वस्त्र लगाएकी, कमलको फुलमाथि बसेकी, सेतो हाँस नजिक भएकी, यो सबै तरिका छन्। यसको लागि बिम्ब छन् हेर्नु। त्यो शुभ्र वस्त्र, सेतो कपडा भनेको सात्विकको प्रतीक हो, सभ्यताको प्रतीक हो, अनि शुद्धताको प्रतीक हो। हामी जति बेला पनि शुद्ध भयौँ है, सफा भयौँ है, हामी कहिले पनि
फोहोर हुनु हुँदैन, हामी सफा भएर बस्नुपर्छ। हजुर डाक्टरहरूले सेतो कोट लाउनको कारण के? त्यसको वैज्ञानिक कारण के हो भने सेतो कपडामा कीटाणुहरू रहित हुन्छन्, कम हुन्छन्। हजुर त्यसकारण सेतो चिज पहिरन गर्नुपर्छ। हजुर त्यसै कारणले सरस्वती सेतो वर्णमा छन्। त्यो अहिलेको परम्परादेखि होइन, प्राचीन परम्परादेखि हाम्रो वेददेखि सुरु भएको हो नि त। सरस्वती पूजा त सरस्वती श्रुति महती महीयताम शुक्ल यजुर्वेदले भन्छ। सरस्वती नः शुभगा मयस्करत्त। सरस्वतीले हाम्रो बुद्धि विवेकलाई सत्मार्गमा डोर्याउन्। बुद्धिलाई डोर्याउनेवाला, बुद्धिलाई सही बाटो मार्ग निर्देश गर्नेवाली देवी सरस्वती हुन्। त्यसैले उनी कस्ती छन् त भन्दा सेतो वर्णकी छन्, सेतो कपडा पोसाक लगाएकी छन्। त्यसले हामीलाई के सन्देश दिन्छ भने हामी सफा हुनुपर्छ, शुभ्र हुनुपर्छ, सात्विक हुनुपर्छ, सात्विक चिन्तन हुनुपर्छ, हाम्रो चिन्तन सही हुनुपर्छ। त्यो सेतो वर्णले दिएको। अर्को छ राजहाँस। हामी भन्छौँ नि निरक्षी र विवेकी, दुध र पानी छुट्याउन सक्ने राजहाँस। हुन त त्यो वैज्ञानिक कारण त त्यसको पछाडि अर्को छ। किनभने राजहाँसको मुखभित्र एउटा अम्ल पदार्थ बढी हुन्छ। त्यसले दुधमा आफ्नो मुख राख्ने बित्तिकै दुध फाट्छ अनि बाक्लो बाक्लो खान्छ, पानी पानी छोड्छ। वैज्ञानिक पक्ष त्यो हो। तर त्यसले हामीलाई दिएको ज्ञान के हो भने समाजमा संसारमा धेरै ज्ञानहरू छन्। तीमध्ये तपाईँलाई चाहिने के हो त्यो लिनुहोस्, ग्रहण गर्नुहोस्। तथ्य के हो, रहस्य के हो? किनभने बत्तीका मुनि पनि अँध्यारो हुन्छ, राम्रोको पछाडि नराम्रो हुन्छ। समाजमा त राम्रो नराम्रो दुवै पक्ष छ। त्योबाट चाहिने सात्विक राम्रो पक्ष जे हो त्यो गुण मात्रै ग्रहण गर्नुहोस्। गुणग्राही गर्नका लागि नै राजहाँसले हामीलाई प्रतीक दिएको छ कि जे चिज आवश्यक छ त्यो लिनुहोस्, राम्रो यथार्थ पक्षलाई ग्रहण गर्नुहोस् भनेर। भनेपछि सरस्वतीबाट हामीले जस्तै सङ्गीतात्मक, ज्ञानात्मक, अनि त्यसपछि ती सबै ग्रहण गर्न सक्छौँ। कमल छ। कमल भनेको शान्तिको प्रतीक हो। हामी शान्त हुनुपर्छ, सभ्य हुनुपर्छ, शुभ्र हुनुपर्छ, नरम हुनुपर्छ। फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भने चाहिँ हामी पढेर ज्ञानी भएर अथवा ठुलो मान्छे भएर घमण्ड गर्ने त्यस्तो खालको होइन। त्यो कमलको फुलले पनि हामीलाई नम्रता सिकाइरहेको छ। एउटा शान्तिको प्रतीकको लागि त्यसले दिइरहेको छ। हातमा वीणा छ। वीणा भनेको सङ्गीत, नादको प्रतीक हो। निरन्तर सङ्गीत भनेको मानिसका हरेक विभिन्न प्रकारका रोगलाई पनि सङ्गीतले शान्त गर्न सक्छ। मानिसलाई सङ्गीतले धेरै ठुलो उत्प्रेरणा दिन सक्छ। अनि त्यो सङ्गीतको सिङ्गो साधना नै वीणाको प्रतीक हो। अर्को हातमा पुस्तक छ, वेद छ। विद ज्ञानै धातुबाट वेद भन्छ। वेद भनेको ज्ञान हो। त्यो ज्ञानका लागि पनि सरस्वतीकै लागि हामी साधना गर्छौँ। हाम्रो जीवनलाई अन्धकारबाट उज्यालोतर्फ लैजानका लागि, जीवन जुन चेतनशील मानव छ त्यसमा अझ बौद्धिक स्तरलाई कायम गर्नका लागि हामीलाई ज्ञानको आवश्यकता पर्छ। त्यो ज्ञान दिनेवाला पुस्तक सरस्वतीको हातमा छ। अर्को हातमा छ अक्षमाला, स्फटिक माला। त्यो स्फटिक मालाको 108वटा जुन मालाको दानाको बिम्ब छ र उनले निरन्तर जप गरिरहेकी छन्। त्यसले हामीलाई क्रियाशीलता, निरन्तर लाग है, साधना टुङ्गिँदैन, निरन्तर अभ्यास गर्नुपर्छ। पढेर मात्रै हुँदैन, त्यसलाई निरन्तर साधना गर्नुपर्छ। विद्यार्थीहरूलाई उनले एउटा प्रेरणा दिइरहेकी छन् कि साधना निरन्तर गर्नुपर्छ। कुनै चिज पनि साधना टुट्यो भने त्यसको सफलता नहुन सक्छ। त्यसैले अभ्यासमा अनि जुन काम गर्ने हो त्यो आफ्नो कार्यप्रति निरन्तर लाग। अनि अर्को छ उनको वरद मुद्रा भन्छौँ हामी। त्यो वरद मुद्रा भनेको योग, ध्यान, साधना। आज हामी चाहिँ नि योगको बारेमा धेरै कुरा गर्छौँ नि। त्यो वरद मुद्राले दिँदै गरेको साधनाका लागि सन्देश दिइरहेको छ। यसरी सरस्वतीसँग भएका कुरा र उनको नजिकमा भएका जति पनि उनको वाहनका कुरा, आसनका कुरा, सरस्वतीको चाहिँ वाणीका कुरा, यी सबै कुराले हामीलाई के सन्देश दिइरहेका छन् भने निरन्तर साधना गर्नुपर्छ। आज फेरि अर्को रमाइलो पक्ष के छ हेर्नुहोस्। विद्यार्थीहरूका लागि अक्षरारम्भ, पठन पाठन, नयाँ कुरा। आज किताबको पुस्तकको पूजा गर्छौँ, कलमको पूजा गर्छौँ, मसीको पूजा गर्छौँ हैन। त्यसरी पूजा गरेर विद्याकी अधिष्ठात्री देवी सरस्वतीको साधना गर्छौँ। यो विद्यार्थीका लागि। सङ्गीतकर्मीका लागि आज वाद्यवादनको पूजा हो। हरेक प्रकारका आफ्ना साधनाहरू, रागहरू। वसन्त भनेको राग पनि हो, किनभने त्यो सरस्वतीको त स्वरूपमै देखाइएको छ, वीणा हो। त्यसैले त्यो सङ्गीतको साधना गर्नेहरूले पनि आज नै पूजा गर्छन्। अर्को रमाइलो पक्ष भनेको मूर्तिकार, चित्रकार, कुचीकारहरू जति छन् त्यो चित्र गर्नेले आज आफ्नो त्यो कुचीको, ब्रसको, मसीको, रङको पूजा गर्ने दिन हो। अनि
डकर्मी सिकर्मीहरू सबैले आफ्ना चाहिने औजारहरूको पूजा गर्ने दिन हो। मैले सुरुमै प्रारम्भमै कुरा गरेँ कृषकहरूले हलो पूजा गर्ने भनेर। त्यो हलो पूजा गर्नेदेखि कृषकदेखि लिएर सबै पक्षका व्यक्तिहरूले पूजा गर्ने दिन हो। त्यसैले अनि यौवन अथवा एउटा दाम्पत्य जीवनमा रहेका मान्छेले रति र कामदेवको पूजा गरेर सृष्टिको प्रक्रियालाई प्रारम्भ गर्नलाई पनि तान्त्रिक विधिहरू छ सरस्वतीको साधनामा। त्यसैले सरस्वतीका अब धेरै नामहरू छन्। जुन ब्रह्मस्वरूप भन्छौँ नि हामी, शुक्लाम ब्रह्म विचार सार परमा माध्यम जगद्व्यापिनीम वीणा पुस्तकधारिणीम अवेदाम जाढ्यन्धकारापहाम हस्ते स्फटिक मालिकाम विदधतिम बुद्धिप्रदाम शारदाम। यसरी अब या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रवृत्तिभिर्देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाडयापहा। यस्तो सरस्वतीको स्तुति गर्ने यो धर्मशास्त्रको हिसाबबाट अघि पनि यहाँले भर्खर निवेदन गर्नुभयो। अब सरस्वतीको वरद मुद्रा छ गलामा भनेर भनिएको छ होइन। जस्तै मालाको कुरा छ नि, जस्तै मालामा हामीले जुन 108 माला भन्छौँ, अब त्यसमा कुनै स्फटिक होला अथवा कुनै रुद्राक्ष माला होला। अब अहिलेको वैज्ञानिक हिसाबबाट अलिकति परिष्कृत हुँदै आउँदा मान्छेले गलामा चाहिँ सुनको भयो भने एउटा सिक्री लगाउने चलन छ होइन। यो मालाको विधान के छ? यो जस्तै गलामा लगाउँदा यसले पार्ने प्रभाव केही त्यस्तो? यसका लागि त धेरै पक्षहरू वैज्ञानिक पक्षहरू छन्। अब माला जस्तो अक्ष भनेको आँसु भनिन्छ कतिपय अक्षमा, रुद्रको अक्ष भनेको रुद्राक्ष भन्छौँ नि हामी, विशेष गरेर रुद्राक्ष। अनि सरस्वतीले लिएकोलाई स्फटिक माला, अक्षमाला पनि भन्छौँ। अनि अब यो अक्ष शब्दको अर्थ के हो भने नक्षरतीति अक्षर, जुन अक्षर भन्छौँ नि, अक्षर शब्द पनि त्यो अक्षबाट आएको। अनि नटुक्रिएको सिङ्गो भन्ने अर्थ हो, जुन कहिले टुक्रिँदैन, जुन कहिले अलग हुँदैन। जस्तै घाँटीमा जुन लगाउँछौँ नि हामीले, त्यो लगाउँदा हाम्रो घाँटीको लागि पनि केही त्यस्तो राम्रो, जस्तै यस्तो हातमा नाडीमा चुरा लगाउँदा त्यसले अलिकति प्रेसरको लागि अथवा ब्लड प्रेसर यताउताको लागि राम्रो भन्ने खालको प्रसङ्ग छ होइन। त्यसका धेरै घाँटीमा पनि केही छ कि? होइन, 108 हुनुका पछाडि त धेरै पक्षहरू छन्। किनभने हामीले जनै लगाउँदा 108 54 जनै लगाउँछौँ डबल गरेर होइन। त्यस्तै अब मन्त्र जप गर्दा पनि 108 का कुराहरू छन्। 108 को हाम्रो शरीरका अवयवहरूसँग पनि त्यसको संयोग छ। अनि मालासँग पनि 108 को सम्बन्ध छँदैछ। अर्को कुरा के पनि हो भन्दाखेरि हृदयमा अथवा छातीमा जुन लड्काएर आजभोलि महिलाहरूले पनि लगाउने अथवा सबैले लगाउँछौँ नि, यसले शरीरले जस्तो चन्दनले दिमागलाई सन्तुलन गर्ने, चिसोपन दिने, एउटा छुट्टै प्रकारको आनन्द दिने हुँदा हामी श्रीखण्ड चन्दनलाई निधारमा लगाउँछौँ। त्यस्तै मालाले पनि हामीलाई एउटा सभ्यता, एउटा चाहिँ नि एउटा संस्कारभित्र बाँधेको हुन्छ। त्यसको वैज्ञानिक पक्ष, त्यसको दार्शनिक पक्ष महत्त्वपूर्ण रहेको छ। हजुर, जस्तै आज जस्तै यो हनुमान ढोकामा पनि अब आज सरस्वतीको पूजा सँगसँगै होइन, त्यहाँ चाहिँ अब वसन्त श्रवण गर्ने कार्यक्रम विगतदेखि नै चल्दै आएको हो। अब जस्तै नेपाल जस्तै अब यो धर्मनिरपेक्ष भइसकेपछि जस्तै पहिला त सार्वजनिक बिदा पनि दिइन्थ्यो होइन, अहिले त्यो हटाइएको छ। धेरै पर्व बिदाहरू कटाइएको पनि छ होइन। त्यो सँगसँगै जस्तै अहिलेको समयमा विगतमा भन्दा यो वसन्त पञ्चमीको महत्त्व बढेको पाउनु भएको छ कि अथवा घट्दै गएको पाउनु भएको छ? कसरी हेर्नुहुन्छ? यस्तो छ, साधना अथवा सरस्वतीको उपासनाका कुरादेखि लिएर वसन्तको जुन पञ्चमीको प्रसव छ, यो अत्यन्तै बढ्दै गएको छ। आजभोलि त हामीलाई के छ भने आजका दिनलाई सायद जुराउनु पर्दैन होइन, कतै यात्रा गर्नलाई अथवा कुनै विशेष काम गर्नका लागि पनि त्यो मान्यता, मूल्य मान्यता आएको छ। अर्को के पनि भन्दाखेरि नन्दा, भद्रा, जया, रिक्ता, पूर्णा भन्ने विभिन्न प्रकारका तिथिहरू हुन्छन् ज्योतिषीय परम्परा अनुसार। आज पूर्णा भन्ने तिथि पर्छ, त्यसैले हरेक कामका लागि पूर्ण हुने र श्री पञ्चमीको दिन विशेष सायदको दिन भन्ने हाम्रो स्वाभाविक पनि छ। वसन्त ढोकामा जुन वसन्त श्रवण गर्ने हनुमान ढोकामा जुन प्रसङ्ग छ, यो वसन्त भनेको छन्द पनि हो, एक प्रकारको छन्दको राग हो। हामीले विभिन्न प्रकारका छन्दहरू जस्तै वसन्त एउटा राग हो, छन्द हो। त्यो छन्दमा अब गीत गोविन्दम भन्ने एउटा कविले लेख्नु भएको छ, लामो कुराहरू छ। आज त्यो पाठ पनि हुन्छ त्यहाँ ब्राह्मणहरूद्वारा राष्ट्र प्रमुखलाई वसन्त राग सुनाउने। त्यो राग भएका कारणले वसन्त श्रवण भनिन्छन् त्यसलाई। त्यसमा के छ विशेष भनेर भने रति र कामदेवको लाई खुसी पार्नका लागि श्रृङ्गारिक रूपमा वनको अथवा जङ्गलको अथवा चाहिँ नि नवीन पालुवाहरूको वर्णन गरेर त्यो एक प्रकारको श्रृङ्गारिक कविताहरूको वाचन गर्ने हो। त्यसको लय छुट्टै छ, ध्वनि छुट्टै छ, धुन छुट्टै छ, राग छुट्टै छ। राग भनेको हाम्रो अभिव्यक्त गर्ने कला हो, जुन घाँटीबाट आउँछ नि राग,
त्यसैलाई त्यो वसन्त श्रवण गर्ने वसन्त राग गर्ने भएको कारणले राष्ट्र प्रमुखलाई त्यहाँ सरस्वतीको पूजा गरेर उपासना गरेर वसन्त जुन ध्वनि छ छन्द छ त्यो छन्दको रागलाई सुनाउने भन्ने प्रचलन हो। हजुर, जस्तै अब यो सँगसँगै यो परा र अपरा विद्यामा सरस्वतीको जुन एउटा दृष्टि अनिवार्य भनेर भनिएको छ, हजुर यो के हो? यो अब यस्तो छ, सरस्वतीका विभिन्न भेदहरू छन्। अब अघि हामी भन्यौँ नि ब्रह्मा विष्णु र महेशले समेत स्तुति गरिएकी देवी, आद्य जगतधात्री, जगतकी सृष्टिकर्ता शक्तिकै स्वरूपमा सरस्वतीलाई हामी लिन्छौँ। अब प्राचीन परम्परा कस्तो थियो भने मातृसत्तात्मक परम्परा थियो त्यो बेला। यो सृष्टिको प्रारम्भमा पनि हेर्नु न, हामी हेरौँ न, आज हामी जसरी बुझ्छौँ नि शिक्षा मन्त्री, अर्थमन्त्री अनि रक्षा मन्त्री भने जस्तै रक्षा मन्त्रीका रूपमा दुर्गा हुनुहुन्छ, शिक्षा मन्त्रीका रूपमा सरस्वती हुनुहुन्छ, अर्थमन्त्रीका रूपमा लक्ष्मी हुनुहुन्छ। वास्तवमा मातृशक्तिले नै संसारको सृष्टिको परम्परा धानेको थियो। हामी विभिन्न रूपमा आज सरस्वतीलाई पूजा गर्छौँ। अनि त्यस्तै आर्थिकका लागि, उपार्जनका लागि हामी महालक्ष्मीको पूजा गर्छौँ। त्यस्तै शक्तिका लागि, साधनाका लागि महादुर्गाको, महाकालीको पूजा गर्ने चलन छ। त्यसैले सरस्वती, महासरस्वतीका पनि 8वटा विभिन्न रूपहरू छन्, विभिन्न प्रकारका भेदहरू छन्। अनि शारदाका अरू पनि विभिन्न तरिकाले हामी सरस्वतीलाई उपासना गर्छौँ। त्यसैले हजुरले भने जस्तै यो वेदबाट नै सरस्वती नः शुभगा महेश्वरत यजुर्वेदले भन्दै गर्दा हामी वेदलाई त अपौरुषीय मान्छौँ, प्राचीन मान्छौँ। अनि विश्वमा आजसम्म सबैभन्दा पहिलो ग्रन्थ भनेर वेदलाई लिन्छौँ, ऋग्वेदलाई। अनि त्यही वेदबाट भएका कुराहरूबाट नै उपनिषदहरूको, पुराणहरूको अनि विभिन्न प्रकारका ग्रन्थहरूको विकास भएको हुँदा पराविद्या र अपराविद्या जुन हजुरले गर्नुभएको छ, यो उपनिषद र पुराणहरूमा यो पराविद्या जति अब उपनिषदहरू छन् तिनलाई हामी पराविद्या मान्छौँ, अरू ग्रन्थहरू जति छन् त्यसलाई हामी अपराविद्या मान्छौँ। वास्तवमा ज्ञानको साधना नै सरस्वतीको प्रतीक हो। त्यसैले हामीले सरस्वतीलाई प्रतीकका रूपमा मानेर जुनसुकै 64 कला विद्या छ, विद्या त हामी आज एउटा शिक्षा स्कुलमा गएर विद्यालयमा गएर पढ्ने त्यो मात्रै शिक्षा होइन नि त। हामीसँग त 64 कला विद्याहरू छन्, विभिन्न प्रकारका विद्या, शस्त्र विद्या, अस्त्र शस्त्र हात हतियार चलाउने सैनिकहरूले पनि आज पूजा गर्छन्। त्यसैले वसन्त श्रवण त्यहाँ सैनिकहरूको टुकडीले सलामी दिएर गर्नको कारण त्यो हो। त्यो पनि उहाँहरूको हो। भनेपछि आजको दिन अब सरस्वती पूजा त एकातिर छँदैछ, त्यो सँगसँगै एउटा प्रकृतिसँग पनि जोडिएर हामीले स्मरण गर्छौँ। र अब हामी अन्तिममा म यहाँसँग निवेदन गर्न चाहन्छु, जस्तै प्रायः जसो कहिलेकाहीँ हामीलाई यस्तो पनि लाग्छ, जस्तै हिन्दू धर्म मात्रै होइन अरू धर्म पनि हुन सक्छन्, जस्तै यो स्तुतिहरू हुन्छन्, जस्तै भगवानको स्तुति गर्ने होइन, त्यो गर्दा कता कता हामीले यो एउटा चाकरी प्रथालाई बढी प्रश्रय दिएको हो कि परिश्रमलाई त्यागेर भन्ने एउटा त्यस्तो एउटा भनाइ पनि कहिलेकाहीँ आउँछ। सबैभन्दा पहिलो के भयो भने हामी कामभन्दा कुरा धेरै गर्छौँ। हामी आजभोलि जस्तो सरस्वतीकै कुरा गर्दा विद्यार्थीले पढ्न छोडेर सरस्वतीको मात्रै स्तुति गर्न थाल्यो भने त स्तुति गर्ने भन्दा पनि स्तुतिले मान्छेलाई केन्द्रित गर्नलाई, जस्तो मन्दिर भनेको हामीले प्रत्येक आस्था जगाउनलाई राखिएको हो नि। वास्तवमा पूजा भनेको मन्दिरमा गएर आरती गर्ने, घन्टी बजाउने मात्रै पूजा होइन। विद्यार्थीको काम पढ्नु नै विद्यार्थीको साधना हो, पूजा हो। शिक्षकले पढाउनु नै उसको पूजा हो। हजुरले कार्यक्रम चलाउनु अथवा यो अनुसारको आफ्नो जुन रिपोर्टिङको काम छ त्यो गर्नु नै धर्म हो। त्यसैले धारणा धर्म मिथ्याहुर धर्मेण विधृत प्रजा यस्या धारण संयुक्त सधर्म इति निश्चय। जसले जे काम गर्छ त्यो धर्म हो। पिरो हुने खुर्सानीको धर्म हो, पोल्नु आगोको धर्म हो, बग्नु पानीको धर्म हो। पानीले बग्न छोड्ने, खुर्सानी पिरो हुन छोड्ने, आगोले पोल्न छोड्ने भयो भने के अर्थ रह्यो? त्यसैले त्यो धर्म भनेकै के हो त भन्दा उसले गर्नुपर्ने कर्म हो। जब विद्यार्थीले साधना गर्दैनन्, स्तुति गर्न थालेर मात्रै हुँदैन। हुन त हामी सरस्वतीलाई स्तुति गर्ने क्रममा सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे प्रथमं भारती नाम द्वितीयञ्च सरस्वती तृतीयं शारदा देवी चतुर्थं हंसवाहिनी पञ्चमं तु जगन्माता षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी अष्टमं वरदायिनी नवमं सिद्धिदात्री च दशमं ब्रह्मचारिणी एकादशं चन्द्रघण्टा द्वादशं भुवनेश्वरी द्वादशै तानि नामानि त्रिसन्ध्यं य पठेन्नर जिह्वाग्रे वसति तस्य ब्रह्मरूपा सरस्वती भन्छौँ। ब्रह्मरूपा सरस्वती, ब्रह्म भनेको ज्ञान हो। त्यसैले सरस्वती जिब्रामा बस्छिन् भन्छौँ हामी। जिब्रामा सरस्वती बस्नु भनेको के त भन्दा तीक्ष्ण बुद्धि हुनु, प्रतिभा हुनु, ज्ञान हुनु। ज्ञानको साधनाका लागि सरस्वतीलाई आराधना गर्ने हो। त्यसैले बिना साधना केही पनि हुँदैन। पृथ्वीभित्र खानी छ, त्यो खानीबाट निकालिएका तत्त्वहरूलाई पनि हामीले छानेर त्यसलाई अत्यन्तै प्रशोधन गरेर मात्रै प्रयोग गर्न सक्छौँ नि। त्यस्तै ज्ञानका लागि जुन अभ्यास छ, साधना छ, त्यो साधनालाई हामीले अभ्यास गर्ने हो।
त्यसै कारणले यो वैदिक परम्परादेखि चलेको जुन चलन हो, आज श्री पञ्चमी सरस्वतीको साधना गर्ने तमाम विद्यार्थी भाइ बहिनीहरूले नयाँ अक्षर आरम्भ गर्दै हुनुहुन्छ। आज उहाँहरूले सफल जीवनलाई प्राप्त गरेर ज्ञानको शाश्वत तहलाई प्राप्त गर्नुहुन्छ। त्यसका लागि आजको दिन शुभ दिन मानिएको। हस्, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। आज यो वसन्त पञ्चमीको दिनमा हामीले वसन्त पञ्चमीसँग जोडिएर संवाद गऱ्यौँ। यहाँलाई अवसर दिनुभयो, यसका लागि धेरै धन्यवाद। हस्, नमस्कार। आदरणीय दर्शकवृन्द, हामी आजको कार्यक्रम सन्दर्भमा आज श्री पञ्चमी सँगसँगै सरस्वती पूजा र सरस्वती स्वरूपसँग जोडिएर हामीले संवाद गऱ्यौँ। आजको संवाद आजलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।